आज 2077 साल माघ 24 गते शनिबार, इस्वी सम्वत 6 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। असंवैधानिक नियुक्तिलाई सभामुखको चुनौती, बदरको माग गर्दै सर्वोच्चमा रिट दर्ता, प्रतिरक्षा सभा मार्फत सत्ताको शक्ति प्रदर्शन, नेपाललाई 5 लाख डोज खोप दिने चीनको आश्वासन, दैनिक कोरोना संक्रमितको संख्या घट्दो क्रममा, 2.5 करोड नेपाली इन्टरनेटको पहुँचमा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको तरकारीको नमुना गाउँ बन्दै कुमाल खाडा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। गरिबी, विपन्नता र पछौटेपन रहेको दैलेखको 820 नगरपालिका 3 कुमालखाडा गाउँ बस्तीका अधिकांश पुरुषले भारतको मुम्बई मनालीमा कर्मथलो बनाउने गरेका थिए। 1 वर्षको 6 महिना, कोही भने 4-5 वर्ष भारतमा बिताएर जहान परिवारलाई एकसरो कपडा, केही छाक गुजाराका लागि धन दौलत लिएर घर फर्कन्थे। तर विडम्बना, बम्बईबाट ल्याएको HIV एड्सको नासो नै जहान परिवारलाई पासो बन्ने गरेको थियो। कर्णाली राजमार्ग जोडिएको र कर्णालीको किनारामा रहेको यो गाउँको आजभोलि नाम मात्र होइन, स्वरूप नै बदलिएको छ। रोग, भोक, गरिबी, विपन्नता र पछौटेपनले पिल्सिएको यो गाउँको मुहार फेर्ने अभियानको थालनी भएको छ। गाउँका अधिकांश महिला र पुरुषको दिनचर्या तरकारी बारीमै बित्ने गरेको छ। सधैँ भारतलाई कर्मथलो बनाएका पुरुष समेत मुगलान जान छाडेर बारीमै मुला, टमाटर, काउली, आलु उत्पादन गरेर आमदानी बढाउने गरेका छन्। कुमालखाडाका 30 जना किसान तरकारी खेतीमा लागि परेका छन्। पोली हाउस निर्माण गर्ने, तरकारीको बेर्ना उमार्ने, बिउ बिजन लगाउने, सिहार सुसार गरेर दिन बिताउने गरेको कुमालखाडाकी 45 वर्षीय नानी देवी शाहीले बताएकी छन्। उनी भन्छिन्, समयमै मलजल राम्रो भयो भने तरकारी बढी फल्छ। तरकारी फले मात्र आमदानी हुन्छ, म पनि त्यही गरेकी छु। टमाटर, आलु लगायतका तरकारी गोडमेल र पानीले गर्ने काम दिनहुँ गर्छु। सोही गाउँमा DCA सहयोग सोसेकद्वारा सञ्चालित साकार परियोजनाले गाउँलाई नमुना गाउँ बनाउन अभियानमा सहयोग गरेको स्थानीय बासिन्दाले बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले असंवैधानिक नियुक्तिलाई सभामुखको चुनौती शीर्षकमा खबर छापेको छ। संवैधानिक निकायहरूमा गरिएको असंवैधानिक नियुक्ति विरुद्ध सभामुख अग्निप्रसाद सापकोटा अदालत गएका छन्। उनी संवैधानिक परिषदका सदस्य पनि हुन्। उता नागरिक समाज पनि नियुक्ति विरुद्ध सडकमा उत्रिएको छ। सभामुख सापकोटाले शुक्रबार सर्वोच्च अदालत पुगेर नियुक्ति बदरको माग गर्दै रिट दायर गरेका हुन्। उनले प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, नियुक्ति भएका पदाधिकारीहरू र संवैधानिक परिषदका सचिव समेत रहेका मुख्य सचिव शंकर दास बैरागीलाई विपक्षी बनाएका छन्। संवैधानिक परिषदको नियुक्ति विरुद्ध सभामुख नै अदालत पुगेको यो पहिलो घटना हो। सरकारले नियुक्ति गर्न ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै गैर संवैधानिक भएको सभामुख सापकोटाको जिकिर छ। एकपटक जारी भएर खारेज गरिएको अध्यादेशलाई पुनः ल्याएर सरकारले अधिकारको दुरुपयोग मात्रै नगरेर संविधानमाथि जालसाजी समेत गरेको उनको तर्क छ। संविधानको श्रृङ्खलाबद्ध उल्लङ्घन भएपछि अदालत गएको हुँ, सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। त्यसैगरी सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीको भनाइ छ, प्रधान न्यायाधीश चुक्नुभयो, कानुनी रूपमा नै त्रुटि भयो। यता नियुक्तिबारे सर्वोच्चले माग्यो लिखित जवाफ भन्दै अगाडि नयाँ पत्रिकाले लेखेको छ। संवैधानिक निकायहरूमा नियुक्ति भएकालाई काम गर्न रोक लगाउनु पर्ने माग सहित परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले शुक्रबार विपक्षीलाई 15 दिनभित्र लिखित जवाफ दिन आदेश दिएको हो। बुधबार शपथ लिएका संवैधानिक निकायका पदाधिकारीलाई काम गर्न रोक लगाउनु पर्ने माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र संवैधानिक परिषदलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। आजको कान्तिपुर दैनिकले सत्ताको शक्ति प्रदर्शन, ओलीले पहिले जसरी कसैलाई गाली गरेनन्, कटाक्ष गरेनन्, तुलनात्मक रूपमा भाषण सन्तुलित थियो, चुनावमा केन्द्रित हौं भन्ने आह्वान थियो शीर्षकमा
पहिलो पृष्ठमा खबर छापेको छ। अहिले मुलुकको राजनीति र काठमाडौँको मौसम उस्तै छ। मौसम त पानी परेपछि 1-2 दिनमा उग्रेला, राजनीतिको बादल हट्छ या झन घुम्मिन्छ, त्यसको निर्क्योल हुन भने अझै केही समय लाग्नेछ। दिनभरि पानी पर्ला झैं भए पनि दरबार मार्गको चिसो भुइँमा थचक्कै बसेका नेकपा ओली समूहका कार्यकर्ताले प्रधानमन्त्रीले विकास र समृद्धिको भाषण बसाइदिएपछि जुरुक्क उठेर उनका पक्षमा नारा लगाए। भाषणमा समृद्धि र समाजवादको कुरा गरिए पनि 3 किसिमका वर्ग स्पष्टै छुट्टिने गरी कार्यक्रम स्थल मिलाइएको थियो। भुइँमा थचक्क बसेका कार्यकर्ता थिए जो गाडीमा रात बिरातको यात्रा गरेर सभाकै लागि काठमाडौँ आएका हुन्। अर्को वर्ग कुर्सीमा बस्नेको थियो जहाँ मुख्यमन्त्री, मन्त्री र स्थायी कमिटी सदस्य थिए। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका साक्यका लागि पनि पहिलो लहरको छेउमा कुर्सी छुट्याइएको थियो। साक्य कार्यक्रममा नपुगुन्जेलसम्म त्यो कुर्सी खाली नै रह्यो। बस्न खोज्ने विशिष्ट पाहुनालाई सुरक्षाकर्मीले रोके। मञ्चको सोफामा बस्ने अर्को वर्गको नेतृत्व स्वयं प्रधानमन्त्रीले गरेका थिए। जुन मञ्चको सजावटमा सबैभन्दा धेरै ओलीकै फोटो प्रयोग गरिएको थियो। नारायण हिटी संग्रहालय अगाडि शुक्रबार नेकपा ओली समूह बागमती प्रदेशले गरेको सभाबाट प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यता गृहमन्त्री अझै फर्ममा आएनन् उपशीर्षक दिएर पनि कान्तिपुर दैनिकले खबर छापेको छ। अक्सर तटस्थ देखिने गृहमन्त्री रामबहादुर थापा गत पुष 5 गतेपछि केपी शर्मा ओली या पुष्पकमल दाहाल मध्ये कसको कित्ता लिने हो स्पष्ट हुनै पर्ने बाध्यता आइलाग्यो। हुन त उनी दाहालसँग असहमति हुँदा वामदेव गौतम झैं तटस्थ बस्न पनि सक्थे, तर छँदाछँदैको गृहमन्त्री छाड्नुभन्दा ओलीतिरै लाग्नु उपयुक्त देखे सायद। पुष 9 मा ओली क्याम्पमा उभिन बालुवाटार पुगे। थापाले गरेको भाषण र उभिएको मञ्चको तालमेल मिलेको थिएन। उनले क्रान्ति, अग्रगमन आन्दोलनका कुरा गर्थे र घुमाई फिराई ओली नेतृत्वको नेकपा मात्रै अग्रगामी भएको निचोड सुनाउँथे। थापाको यही अलमल देखेर एकचोटि दाहालले भनेका थिए उहाँ त्यता उभिनु भएको छ, भाषण हाम्रो गर्नुहुन्छ। त्यस यता पनि कैयौं मञ्चमा थापाले ओलीको अभिव्यक्ति दिन्छन् कि दाहालको छुट्याउनै मुस्किल हुन्छ। त्यही क्रममा शुक्रबार पनि जारी रह्यो। ओली पछिको दोस्रो वरियता पाउने चर्चामा रहेका थापाले सत्ताधारीकै मञ्चबाट तेस्रो जना आन्दोलन सुरु भएको उद्घोष गरिरहँदा आफू गृहमन्त्री पनि हुँ भन्ने चटक्कै बिर्सिएका थिए। प्रधानमन्त्रीको प्रश्न संविधानमा अधिकार उल्लेख नभएको तर प्रधानमन्त्रीले विघटन गरेको संसारमा कुनै देशको उदाहरण छ? सरकारी वकिलको जवाफ मेरो जानकारीमा त छैन श्रीमान। नयाँ पत्रिकाले खबर लेखेको छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा सरकारका तर्फबाट बहस गरिरहेका अधिवक्ताहरूलाई इजलासबाट आउने प्रश्नको सामना गर्न निकै हम्मे परिरहेको छ। शुक्रबारको बहसमा सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई यस्तै समस्या पर्यो। उनले संविधानमा विघटनको स्पष्ट भाषा उल्लेख नभए पनि संसदीय शासन व्यवस्थाले नै प्रधानमन्त्रीलाई विघटनको अधिकार दिएको दावी गरेका थिए। त्यही बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उनलाई नेपालकै जस्तो व्यवस्था भएका तर संविधानमा प्रधानमन्त्रीलाई विघटनको अधिकार नलेखेका संसारका अन्य देशमा संसद विघटनका उदाहरण छन् कि छैनन् भनेर प्रश्न सोधेपछि उनी नजवाफ बने। बहसको अन्तिमतिर प्रधान न्यायाधीश जबराले रेग्मीलाई सोधेका थिए यो संविधान संसदीय व्यवस्थालाई अनुसरण गरेर बनेकै संविधान हो। संसदीय व्यवस्था भएको संसदीय मूल्य र मान्यता भएको मुलुकले हाम्रो जस्तै व्यवस्था भएको मुलुकमा प्रधानमन्त्रीले संसद विघटन गरेको छ कि छैन? रेग्मीले आफूले त्यसो नभनेको भन्दै टार्न खोजे, तर जबरा अझै स्पष्ट हुने खोजे। तपाईले धारा 76 भित्रको त छुट्टै व्याख्या गर्नुहोला, मैले 74 को भन्न खोजेको। मैले भने के भने धारा 74 मा हामीले संसदीय व्यवस्था मान्यौं तर विघटन गर्ने अधिकार राखेनौं। अब हामी जस्तै व्यवस्था भएको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार चाहिँ नलेखेको तर पनि विघटन भएको 200 देशमा यस्तो उदाहरण छ। त्यसपछि रेग्मी अकमकिए। त्यस्तो त मेरो रेफरेन्समा छैन श्रीमान, मैले खोजेको पनि छैन, थाहा पनि छैन। उनले लाचार हुँदै भने। प्रधान न्यायाधीश जबराले त्यसपछि हाँस्दै भने निवेदकको भनाई र तपाईँको अहिलेसम्मको भनाई नै यही हो, यति नै हो। प्रतिनिधि सभा विघटनकै विषयलाई लिएर आजको नागरिक दैनिकमा विघटन सही साबित गर्ने प्रयास शीर्षकमा खबर छापिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा भइरहेको बहसमा सरकारी वकिलहरूले विघटनलाई संविधान सम्मत साबित गर्ने प्रयास गरिरहेका छन्। सरकार पक्षका वकिलहरू शुक्रबारको बहसमा पनि संविधानमा नलेखिएका विषयलाई प्रधानमन्त्रीका अन्तर्निहित अधिकारको रूपमा व्याख्या गर्न तल्लीन रहेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा सोमबारदेखि सरकार पक्षका वकिलले विघटनको पक्षमा बहस गरिरहेका छन्। सर्वोच्च अदालतले संवैधानिक आयोगहरूमा संवैधानिक परिषदले गरेको नियुक्तिको विषयमा शुक्रबार कारण देखाउ आदेश पनि जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले नियुक्ति गर्नुको कारणबारे संवैधानिक परिषदलाई सोधेको हो।
देशभर कोरोना भाइरस संक्रमितको संख्या दैनिक घट्दो क्रममा रहेको छ। केही दिनदेखि संक्रमितको संख्या दैनिक जसो 300 भन्दा तल झरेको छ। संक्रमित संख्या दैनिक न्यून हुँदै जानुलाई सुखद रूपमा हेरिएको छ। यद्यपि चिकित्सकले सतर्कता अपनाउन सुझाव दिँदै आएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रत्येक 100 जनामध्ये 98 जना कोरोना भाइरस संक्रमण मुक्त भएको पाइएको छ। कुल संक्रमित 2,71,707 जनामध्ये 2,67,564 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या दैनिक ओह्रालो लाग्दो क्रममा राजधानी दैनिकले खबर लेखेको छ। यता चीनले नेपाललाई कोभिड-19 विरुद्धको 5 लाख डोज खोप दिने घोषणा गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शुक्रबार टेलिफोन संवादका क्रममा चीनिया परराष्ट्र मन्त्री वाङ यीले अनुदानमा 5 लाख डोज खोप दिने घोषणा गरेका हुन्। आइतबार चीनिया राजदूतावासले नेपाललाई 3 लाख डोज खोप दिने निर्णय भएको भन्दै प्रेस विज्ञप्ति जारी गरेको थियो। परराष्ट्र मन्त्री स्तरीय टेलिफोन संवादमा चीनले 2 लाख डोज थप दिने घोषणा गरेको हो। चीनमा परराष्ट्र मन्त्री वाङ यीले खोप सहयोग गर्ने सन्दर्भमा चीनले नेपाललाई प्राथमिकतामा राखेको बताउनु भएको छ र 5 लाख डोज खोप अनुदानमा नेपाललाई दिने घोषणा गर्नु भएको छ। परराष्ट्र मन्त्रालयद्वारा शुक्रबार साँझ जारी गरिएको विज्ञप्तिमा भनिएको छ। नेपाल र चीनका परराष्ट्र मन्त्रीबीच टेलिफोन संवाद 5 लाख डोज खोप दिने चीनको घोषणा शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। कोभिड-19 महामारीसँगै सुरु गरिएको लकडाउन र भर्चुअल अनलाइन कक्षाका कारण नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या अत्याधिक बढेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कलाई आधार मानेर विदेशिएका नेपालीलाई कटाएर विश्लेषण गर्दा नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या कुल जनसंख्याको हाराहारीमै पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार हालसम्ममा 2.5 करोडको हातमा इन्टरनेट पुगेको छ। 2.5 करोड नेपालीको हातमा इन्टरनेट। कोभिड-19 पछि प्रयोगकर्ता बढे। राजधानी दैनिकमा छापिएको खबर हो यो। यता आजको गोरखापत्र दैनिकले मोबाइलको दुरुपयोग अभिशाप शीर्षकमा खबर छापेको छ। आफ्नो छोराछोरी मोबाइल अति नै चलाउने र धेरै बेर नचलाउन भन्दा झर्किने गर्छन् भने बुझ्नुस् उनीहरूमा मोबाइलले समस्या ल्याएको छ। बालबालिकालाई भुल्याउन मोबाइल चलाउन दिँदा उनीहरू बिस्तारै गेम खेल्न र अश्लील साइटप्रति आकर्षित हुने गरेको सम्बन्धित विज्ञहरूले बताएका छन्। कोरोना महामारीका बेला मोबाइलको प्रयोग झन बढेको पाइएको छ। समय बिताउन होस् वा विद्यालयले सञ्चालन गरेको अनलाइन कक्षा पढ्न पनि मोबाइल प्रयोग गर्नुपर्ने अवस्था आएको थियो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका महासचिव गुणराज मोक्तानले बालबालिकालाई पठन पाठनसँगै व्यस्त बनाउन सहजीकरण गरे पनि एक किसिमको लत नै विकास भएको बताउनु भएको छ। मोबाइल प्रयोग गर्न जाने फलिफाप दुरुपयोग गरे अभिशाप हुने भएकाले अभिभावकको निगरानी आवश्यक भएको उहाँको भनाइ छ। जुम्ला, मुगु, डोल्पा लगायत उच्च हिमाली जिल्लाहरूमा भारी हिमपातसँगै अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ। बिहिबार दिउँसोदेखिको बदलीसँगै रातिदेखि वर्षात र बाक्लो हिमपात सुरु भएपछि जनजीवन प्रभावित बनेको हो। हिमपात र वर्षाका कारण किसानहरू भने उत्साहित बनेका छन्। समयमै हिमपात र वर्षा नहुँदा खेतमा लगाइएका हिउँदे बाली सुक्ने भए भन्दै किसान चिन्तित बनेका थिए। लामो समयसम्म पानी नपरेपछि लगाएका हिउँदे बाली खेतमै सुक्ने भनेर चिन्तित बनेका किसान वर्षासँगै हिमपात हुन थालेपछि बाली सप्रिने भन्दै उत्साहित बनेका छन्। उच्च हिमाली क्षेत्रमा वर्षा र हिमपात बाली नाली सप्रिने आशामा किसान उत्साहित शीर्षकमा हिमालय टाइम्समा यो खबर छापिएको हो। अब भित्री पृष्ठका खबर। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले अदालतले प्रतिगमनलाई सदरको फैसला गर्ने र त्यसको बलमा निर्वाचनमा जाने प्रयास भए आफूहरूलाई अमान्य हुने सन्देश दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षको नेकपाले राजधानीमा शक्ति प्रदर्शन थाल्नु अघि शुक्रबार ललितपुरमा पत्रकार भेटघाट गर्दै दाहालले सत्तापक्षले अदालत र निर्वाचन आयोगमा सेटिङ गरेको हल्ला चलिरहेको उल्लेख गर्नुभएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमि समस्या समाधान सूचना प्रणाली शुभारम्भ गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले भूमि समस्या समाधान सूचना प्रणाली सुरु गर्नुभएको हो। कोभिडका कारण शैक्षिक क्षेत्रमा नकारात्मक असर परेको छ। त्रिभुवन विश्वविद्यालयले गत वर्षकै परीक्षा सम्पन्न गरिसकेको छैन। यस्तो अवस्थाकै कारण विश्वविद्यालयले स्नातक र स्नाकोत्तर तहको शैक्षिक सत्र 3 महिना पछाडि सार्ने निर्णय गरेको छ। चक्लाबन्दी खेतीमा कृषकको आकर्षण बढ्दै गएको छ। सहकारीको अग्रसरतामा चक्लाबन्दी खेती हुन थालेपछि वरिपरिका किसान उत्साहित भएका हुन्। झापाको महारानी झोडा साना किसान कृषि सहकारी संस्थाले 2070 सालदेखि गौरादह नगरपालिकाको 4 र 7 पाटागाडामा चक्लाबन्दी गरेको छ।
नेपालले बासमती धान नेपालको हो भनी दावी गरेको विषयमा आफ्नो प्रमाण युरोपेली संघ ईयूलाई पठाएको छ। भारत र पाकिस्तानले बासमती धान आफ्नो देशको हो भन्दै आधिकारिकताका लागि ईयूमा दावी पेश गरेपछि नेपालले पनि सो धान आफ्नो देशको हो भनी डिसेम्बर 9 मा दावी सहितको पत्र दर्ता गराएको थियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले बिहिबार नेपालको प्रमाण ईयूलाई पठाएको छ। काभ्रे तिमाल गाउँपालिका 2 का 39 वर्षीय खड्कलाल तामाङलाई राम्रोसँग निन्द्रा नपरेको 2 महिना हुन लाग्यो। कारण हो सहकारीको ऋण। लगनखेल रत्न पार्क रुटमा 22 वर्ष सवारी चलाएका उनले दुःख जिलो गरेर गाडी किन्ने साहस जुटाए। कोभिड अघिसम्म आम्दानी राम्रै थियो। त्यही आम्दानीले उनलाई गाडी मालिक बन्ने हिम्मत दियो। नभन्दै 2 वर्ष अघि मासिक 42,000 रुपैयाँ तिर्ने गरी 26 लाख रुपैयाँमा सहकारी मार्फत ऋण लिएर हाइस माइक्रो किने। आम्दानी राम्रै थियो। समयमै गाडीको किस्ता तिर्थे। 4 जनाको परिवार पालिएकै थियो। 2 छोरालाई काठमाडौँमै पढाएका थिए। जब कोभिड पछि लकडाउन भयो, गाडी थन्किए, आम्दानीको स्रोत गुम्यो। परिवारलाई गाउँ फर्काइदिए। छोरालाई पढाउन काठमाडौँ ल्याउन सकेनन्। लकडाउनमा कमाइ नभएपछि गाडीको किस्ता पनि तिर्न पाएनन्। यति हुँदा पनि उनले गाडी चल्छ कमाएर तिर्छु भन्दै आत्मबल बढाइरहे। तर अब 35 दिनभित्र तोकेको रकम नबुझाए गाडी लिलामी गर्ने पत्र सहकारीले थमाए। त्यसपछि उनलाई निन्द्रा परेको छैन। नेपाली कांग्रेसद्वारा गठित लगानी पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले गरिखाने अभियानको रोड शो शुरू गरेको छ। अभियानमा शिव विकास, स्थानीय सम्भावना पहिचान, उद्यमशीलता प्रवर्धन तथा विकासका साथै मुलुकमै रोजगारीको अभियान सृजनाको महाअभियान भएको बताइएको छ। राजनीतिक जनपरिचालन मार्फत मुलुकमा आम मानिसलाई आत्मनिर्भर र स्वावलम्बी बनाउने अर्थात् आर्थिक सशक्तिकरणमा केन्द्रित हुनुपर्छ भन्ने मान्यता अनुरूप उक्त अभियान शुरू भएको समितिले जनाएको छ। अस्वाभाविक मूल्य वृद्धि र कालोबजारी भए हस्तक्षेप गर्ने दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। राजनीतिक घटनाक्रम फेरिएसँगै पछिल्लो बजार भाउ आकाशिन थालेको छ। तर बजार हस्तक्षेपको मुख्य जिम्मेवारी पाएको विभाग भने अनुगमनबाटै पछि हट्न खोजेको छ। बजार अनुगमन बापत भत्ता नपाए क्रियाकलाप सुस्त हुने चेतावनी दिएर बसेको छ। दाङ लमही नगरपालिकामा कुकुरको टोकाई बढ्न थालेपछि नगरपालिकाले कुकुरको बन्ध्याकरण गर्न थालेको छ। घरपालुवा कुकुरको तुलनामा छाडा रूपमा पाइने सामुदायिक कुकुरले टोकेपछि रेबिज रोग लाग्ने सम्भावना अधिकतम हुने भएकाले रेबिज रोग नियन्त्रणका लागि पनि कुकुरलाई बन्ध्याकरण गर्न थालिएको बताइएको छ। घरपालुवा कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने भएकाले रेबिजको सम्भावना नहुने भए पनि छाडा छोडिएका कुकुरसँग हेलमेल हुँदा घरपालुवा कुकुरबाट समेत खतरा हुने स्वास्थ्यकर्मीको भनाइ छ। अब विदेशका खबर। भारतमा गत जनवरी 16 देखि कोभिड-19 विरुद्धको खोप कार्यक्रम शुरू भएको थियो। सो दिनदेखि हालसम्म करिब 50 लाख व्यक्तिले खोप लगाइसकेका छन्। कोरोना भाइरस विरुद्ध खोप लगाउनेमा प्राय स्वास्थ्यकर्मी रहेका समाचारमा जनाइएको छ। त्यहाँ कोरोना भाइरस संक्रमितको संख्या बिहिबारसम्म 1,08,02,000 भन्दा बढी पुगेको छ। उता म्यानमारको नेशनल लीग फर डेमोक्रेसी NLD को अध्यक्ष आङ सान सुकीलाई उहाँकै घरमा नजरबन्दमा राखिएको NLD ले पुष्टि गरेको छ। गत सोमबार म्यानमारमा सेनाले कु गरी राज्य सत्ता कब्जा गरेपछि अहिंसावादी राजनीतिका लागि गरेको त्यागका लागि 90 को दशकमा नोबेल पुरस्कारबाट सम्मानित नेत्री सुकीको अवस्थाबारे जानकारी दिँदै उक्त जानकारी गराइएको हो। अब खेल र खेलाडीका खबर। नेपाल क्रिकेट संघ क्यानले अमेरिका र ओमान सिरिजको बन्द प्रशिक्षणका लागि 32 खेलाडी छनौट गरेको छ। छनौटमा परेका खेलाडीहरूमा 4 जना नयाँ अनुहार टोलीमा परेका छन्। नयाँ प्रशिक्षक डेभ ह्याटमोर र छनौट समितिको समन्वयमा क्यानले खेलाडी छनौट गरेको हो। आजको नयाँ पत्रिका दैनिकले भ्यू टावरबाट काठको बाकसमा पनि देखिन्छ। भ्यू टावर नै भ्यू टावरको देशको रूपमा दर्ज हुनेछ नेपाल। तर मूल प्रश्न भ्यू टावरबाट के हेर्ने होला शीर्षकमा ज्वालामुखी लामिछानेको विचार छापेको छ। पहिले विकासको नामबाट महेन्द्रले नेपाल छिराएर प्रयोगमा ल्याएको युरोपियन मोडेलको परिवर्तनलाई अहिलेको सरकारले समृद्धिको नाममा पुनः नवीकरण गरेको छ। देशैभर अन्धाधुन्ध निर्माण भइरहेको भ्यू टावर समृद्धिकै अभिन्न अंग हो। सीमान्तकृत जनताको समस्यालाई नचिन्नु अहिलेको समृद्धिको मुख्य विशेषता बनेको छ। आवधिक निर्वाचनमा निर्वाचन जित्नका लागि बहालबाला जनप्रतिनिधिहरू तत्काल परिणाम आउने काममा जोड दिन्छन्। दीर्घकालीन महत्त्वका कामको परिणाम ढिलै आउँछ। परिणाम आउन्जेल थुप्रै निर्वाचन सक्छन् अनि भोटमा त्यसको भूमिका देखिँदैन। तत्काल परिणाम दिने या भनौं तत्काल देखिने कार्य हो भ्यू टावर। निर्वाचन जित्ने अस्त्र। मुखमा हाल्ने मार छैन, खुट्टामा
खोल नै हो। भ्यू टावर अहिलेका लागि नगरले पहिला मुखमा माडको व्यवस्था नै जोड दिनुपर्ने हो, तर विडम्बना त्यस्तो सम्भावना निकै कम छ। केही समयपछि देशैभरि भ्यू टावर देखिन्छन्। भ्यू टावर नै भ्यू टावरको देशका रूपमा दर्ज हुनेछ नेपाल। तर मूल प्रश्न भ्यू टावरबाट के हेर्ने होला? तिनै भुइँ मान्छेहरूको अनन्त दुःख। पुराणको पथमा स्वस्थानी व्रतकथा शीर्षकमा आजको नागरिक दैनिकमा रास जोशीको विचार छापिएको छ। पहिलो पटक देखा परेको यो कथा 8 पत्रको थियो, तर त्यसको 3 दशकपछि नेपाल सम्वत 723मा स्वस्थानी व्रतकथाले आकारमा बृहत रूप पायो। प्रारम्भमा संस्कृतबाट सुरु भएको यस कथा अर्को संस्करणसम्म पुग्दा नेपाल भाषामा रूपान्तरित भई व्यापकता पाइसकेको थियो। जनमानसमा स्थान पाएपछि यसको स्वरूपमा पनि विविधता थपिँदै आएको देखिन्छ। नेपाली मौलिक सिर्जनाको रूपमा रहेको स्वस्थानी विश्वको इति कथनात्मक परम्पराको प्राचीन पद्धति मध्ये एक हो। सीमित पत्रबाट प्रारम्भ भई 31 अध्यायसम्मको विस्तार, पुराण र अन्य नीति कथाका कथाहरूको उपस्थितिका साथै इसाई परम्परामा समेत स्थान पाउन पुगेको छ। यस कथा मात्र कथाको रूपमा सीमित छैन, धर्मग्रन्थको रूपमा र पुराणको रूपमा रूपान्तरित बन्ने पथमा छ। आजको गोर्खापत्र दैनिकमा द्वन्द्वमा नैतिकता शीर्षकमा प्रकाश अधिकारीको विचार छापिएको छ। सार्वजनिक जीवनका सबै क्षेत्रलाई दलीय राजनीतिक दृष्टिकोणले हेरिने हुँदा नैतिकतामा ह्रास आइरहेको छ। उच्च नैतिकता वा मनोबल हुनु भनेको उच्च क्षमता र सिपको विकास हुन सक्नु हो। मानवीय मर्यादा र मनोबलमा कमी आउँदा कामप्रतिको निष्ठा, समर्पण र नतिजामा नकारात्मकता देखिन सक्छ। उत्पादन अर्थात् आउटपुट पोटिलो हुँदैन। अपेक्षित आचरण र नैतिकता बीच पनि द्वन्द्व छ। यसो हुनका कारण के हो भने आचरण समाज निर्देशित हुन्छ र यो सामाजिक स्वीकार्यताको जगमा अडेको हुन्छ, जबकि नैतिकता आत्मनिर्देशित हुन्छ र यो अन्तस्करणको आवाज हो। सार्वजनिक जीवन बाँच्ने जो कहिले यी दुई बीच सैधव उपयुक्त सन्तुलन कायम गर्ने प्रयास गरिरहनुपर्छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।